सभामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरु तपाईहरुको उत्साह तपाईहरुको जाँगरबाट हामी धेरै प्रभावित भएका छौं र म आज तपाईहरुको जाँगर र उत्साहलाई सम्मान गर्दै मैले के प्रश्न देखिरहेको छु भने यो हाम्रो आन्दोलन सफल हुन्छ किनभने आज यत्रो जागिर तलब खाएर यो प्रशासनले यो राज्यले प्रहरीहरूलाई तैनात गरेको छ तपाईँ हामीले एक पैसा कसैको जागिर खाएको छैनौँ आफ्नै घरको पैसाले खाना खाएर हामी यहाँ आएको छौँ त्यो भनेको जाँगर भावना उत्साह हो त्यो जाँगर र उत्साहले आज मैले मेरै आँखाले देखे प्रहरी साथीहरू प्रहरी दिदी बहिनीहरू विभिन्न सिलहरू लिएर हेलमेटहरू लाएर खटिनु भएको छ हाम्रा साथीहरूसँग केही थिएन उहाँले प्रहरीसँग कहिले कहिले मुठभेट हुँदाखेरि के अरे बाटोको ढुङ्गा उठाएर गर्नुभयो भनेपछि तपाईँ विश्वास गर्नुहोस् एउटा सोच्नुहोस् यो जमातसँग कति उत्साह छ कति जोस छ यो जमात भनेको पहिचानको लागि लड्ने जमात भनेको अरूलाई मार्न मात्र होइन अब मर्न पनि तयार हुन्छ त्यति साह्रो जोस र जाँगर भएको यसले गर्दाखेरि यो नेपालमा मात्र भएको होइन यो संसारमा देखिएको पहिचानको लागि जोस र जाँगर हो त्यसले गर्दा म यो प्रशासन यो राज्यलाई भन्छु हाम्रो योद्धाहरू तपाईँहरूको 50 जना प्रहरी भन्दा बढी सक्रिय र सशक्त हुनुहुन्छ हाम्रो एउटा योद्धाले तपाईँहरूको 50 जना प्रहरीलाई चाह्यो भने ठेगान लाउनु सक्छ त्यसले गर्दा होस् गर्नु आज हामी शान्तिपूर्ण तरिकाले आफ्नो लोकतान्त्रिक हक अधिकारहरू प्रयोग गर्नको लागि हामी यहाँ जङ्गल हुँदाखेरि निषेधाज्ञा जारी गर्ने यो राज्य यो सरकार लोकतान्त्रिक हो कि होइन कुनै पनि लोकतन्त्रमा कुनै पनि नागरिकलाई आफ्नो विरोध आफ्नो के अरे डिसेन्ट आफूलाई मन नपरेको कुराहरू जन प्रदर्शन गर्ने उसको नैसर्गिक अधिकार हो त्यो हिक्मत कार्कीले रोक्न सक्दैन त्यो प्रदेश एकको सरकारले रोक्न सक्दैन त्यो नेपाल सरकारले रोक्न सक्दैन यदि ऊ लोकतान्त्रिक हो भने त्यसले गर्दा म यहाँ यो राज्य सरकारलाई प्रदेश सरकारलाई भन्छु यो प्रदेश सरकार कादर सरकार हो शान्तिपूर्ण जनतासँग तर्सिने सरकार हो हामी त आउँछौँ नारा जुलुस लाउँछौँ हामी आफ्नो घर फर्किन्थ्यौँ होला तपाईँ हामीसँग तर्सिने हाम्रो खाली हातसँग तर्सिने त्यसले गर्दा यो सरकार कादर सरकार हो अनि म यो प्रदेशको सरकारको चिफ मिनिस्टरलाई कादर भन्छु अबदेखि हामीले उनलाई हिक्मत कार्की नभनौँ काँतर कार्की भनौँ नयाँ नामाकरण काँतर कार्की आज म काँतर कार्की भन्छु तपाईँहरू मुर्दाबाद भन्नुहोस् काँतर कार्की काँतर कार्की काँतर कार्की काँतर कार्की त्यसले गर्दा म काँतर कार्की र साथीहरूलाई उहाँहरूको सहयोगीहरूलाई भन्छु तपाईँ हाम्रो खाली हातसँग तर्सिनु हुँदा रहेछ हामीले हाम्रो खाली हातमा हामीले हतियार बोक्यौँ भने के हालत होला अनि म तपाईँलाई यहाँ विराटनगर आउँदाखेरि हाम्रो प्रदेशको राजधानी आउँदाखेरि तपाईँ निषेधाज्ञा ल्याउने भने तपाईँले हामीलाई निम्तो दिनुभएको हो हामी त्यो 82 जना सांसदहरूको घरमा गएर घरमा जाउँ भनेर तपाईँले निम्तो दिनुभएको भने तपाईँले विराटनगरमा निषेधाज्ञा जाने लगाउने भने हामी त्यो 82 जना सांसद र अन्य यो के अरे यो कोशी प्रदेश लगाउनेहरूको घर घरमा जान्छौँ तपाईँहरूले रोक्न सक्नुहुन्छ माओवादीहरू 2 के अरे भरुवा बन्दुक लिएर जन आन्दोलन गरेको यो राज्यले छेक्न सक्यो अनि माओवादीको त के तपाईँहरूले हाम्रो यो के अरे यो अभियन्ताहरूको जोस र जाँगर आज देख्नुभयो हामी माओवादी भन्दा पनि हामी उमङ्ग र उत्साह छ भावना छ तपाईँहरूले त्यो छेक्न सक्नुहुन्छ
त्यसले गर्दा म काँतर कार्की र काँतर कार्कीको सरकारले म भन्छु, होस गर्नुहोस्, तपाईँले हामीलाई 82 जना सांसदहरूको घरतिर नखेल्नुहोस्। हामीले तपाईँलाई खेल्यौँ भने हामी गइदिन्छौँ, हामी घरकै दाल भात खाएर हामी उनीहरूको घर घेरिदिन्छौँ। त्यसले गर्दाखेरि म काँतर कार्कीलाई मात्र होइन ती 82 जना सांसदहरूलाई, म प्रदेश सांसदज्यूहरूलाई म भन्छु, तपाईँहरूले आज तपाईँहरूको प्रदेश सांसद सुरु भएको छ, त्यहाँ तुरन्त यो कोशी प्रदेश नामले खारिज गर्नुको लागि तपाईँहरू आफ्नो गतिविधिहरू सुरु गर्नुहोस्, प्रस्ताव लानुहोस्। नत्र भने हामी यहाँ आउनु खोजेको थियौँ, तपाईँहरूले प्रशासन लाउनु भयो, हामी तपाईँहरूको घर घर आउनु बाध्य हुनेछ। अब यसपछि म तपाईँहरूलाई यो कोशी नामकरणको बारे अघि साथीहरूले पनि भन्नुभयो, यो एउटा गोत्रको आधारमा राखिएको हो, त्यो कुरा हामीले भनेको होइन, नेपाल बृहत् शब्द कोशमा तपाईँहरूले आफैले लेख्नु भएको हो। पेज 74 गएर पढ्नुहोस्, कौशिकी ऋषिको गोत्र अनुसार लुइटेल पुरा शैली आदि इत्यादिको गोत्र रे यो। अनि तपाईँहरूको गोत्र यो देशमा लाग्ने, एक गोत्रीय यो प्रदेश नामकरण गर्ने एउटा पक्ष, अर्को पक्ष नेपालको नदी नालामा कोशी छैन, शब्द कोशी छ, दुध कोशी छ, अन्य कोशीहरू छन्। कोशी भनेको त्यही शब्द कोशी भारतमा पुगेपछि कोशी भन्छन् रे। र म काँतर कार्की, उनका नेता केपी ओलीलाई म के भन्न चाहन्छु भने, तपाईँहरूलाई कोशी प्रति त्यति माया लाग्छ भने जानुहोस् न त भारततिर, भारतमा त कोशी छ, कोशी नदी बगेको छ, तपाईँलाई कोशी नदीप्रति त्यति माया लाग्छ भने जानुहोस् यहाँ, हामीले तपाईँ छेक्दैनौ, तपाईँलाई स्वागत गर्छौँ, जानुहोस् भारततिर, तपाईँलाई भारतीय नाम चाहिने भने यो देशको प्रदेशको नाम भारतीय नाम राख्ने भए तपाईँ भारत कोशी भारतमा छ, तपाईँहरू जानुहोस्। अब यसपछि म तपाईँहरूलाई एक दुई कुरा राखेर भन्छु, अघि पनि साथीहरूले भन्नुभयो, यहाँ दलगत रूपले धेरै दलहरूले समर्थन जनाउनु भयो, सहभागी सक्रिय हुनुहुन्छ, त्यो दलहरूलाई धन्यवाद। दलहरूले सक्रियताका साथ समर्थन नजनाउने पार्टीका साथीहरू पनि हुनुहुन्छ, तपाईँहरू सबैलाई म पार्टी कार्यकर्ता अभियन्ताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ आफ्नो ज्यानको बाजी राखेर आउनुभएको छ, आज एकातिर यस्तो अवसर छ भने जसपाका एकजना माननीय प्रदेश सांसद स्वास्थ्य मन्त्री बनेर बस्नुभएको छ, र मैले आज काठमाडौँमा बुझेँ, यहाँ आएर जसपाका साथीहरूसँग बुझेँ, उहाँहरू तपाईँसँग खुसी हुनुहुन्न। त्यसले गर्दा म माननीय मन्त्री स्वास्थ्य मन्त्री निर्मला बहिनीलाई म आह्वान गर्छु, तपाईँले तुरन्त राजीनामा दिनुहोस्। र तपाईँलाई मैले सुनेको छु, तपाईँले के अरे केन्द्रलाई देखाउनुहुन्छ अरे, यदि तपाईँले केन्द्रलाई देखाउने भए केन्द्रका अध्यक्ष द्वैसँग म कुरा गरिदिनेछु, तपाईँ मान्नुहोस्। केन्द्रका अध्यक्षहरूले प्रश्नसँग भन्नुभएको छ, हामीलाई उहाँलाई मन्त्री राख्नु जरुरत छैन। त्यसले गर्दाखेरि म निर्मला माननीय स्वास्थ्य मन्त्री निर्मला बहिनीलाई तुरन्त राजीनामा गर्न आह्वान गर्दछु। अर्को कुरा म तपाईँहरूलाई के भन्छु भने, संसार भनेको, संसारको युग भनेको यो प्राज्ञहरूले पहिचानको युग भन्छन्, त्यो त्यसै भनेको होइन, संसारमा जताततै पहिचानको आन्दोलनहरू सफल भइरहेका छन्। नेपालमा एक थरीले भन्छ होइन, शिक्षा दीक्षा भएपछि पहिचान बिर्सिन्छ भनेर, त्यो सब भ्रम र झुटहरू हुन्। तपाईँले सुन्नुभएको होला, स्पेनमा बार्सिलोना छ नि, जुन तपाईँहरूले खेल हेर्नुहुन्छ नि, हो त्यो देशमा पनि त्यो क्याथलन भन्ने राज्यले पनि त्यहाँ पृथकतावादी आन्दोलन सुरु गर्यो, जन्म सङ्ग्रह गर्यो। त्यस्तै स्कटल्यान्डको पनि तपाईँले सुन्नुभएको होला, बेलायतमा स्कटल्यान्डहरूले पनि त्यहाँ पृथकतावादी आन्दोलन गरे, जन्म सङ्ग्रह भयो। फ्रान्सको न्यू क्यालिडोनिया भन्नेमा 2-4 वर्ष अगाडि त्यहाँ पनि जन्म पृथकतावादी आन्दोलनलाई सामने पार्न जन्म सङ्ग्रह भयो। क्यानाडामा फ्रेन्च भाषी क्युबेकरले 2-2 पल्ट जन्म पृथकतावादी आन्दोलन माग गरेर जन्म सङ्ग्रह गरिसके।
पृथकतावादी आन्दोलन भनेको त पहिचानवादी आन्दोलनको अति सशक्त रूप हो। हामी यो देशमा बस्न सक्दैनौ, बस्न चाहन्नौ, किन यो राज्यले हामीलाई दमन गर्यो, यो राज्यले हाम्रो कुरा सुनेन भनेपछि उनीहरू पृथकतावादी आन्दोलनमा लाग्छन्, लागेका छन्। त्यसले गर्दाखेरि म कातर काटेर उनका सरकार र म फेरि भन्छु, तपाईँहरू हामीलाई पृथकतावादी आन्दोलनतिर नधकेल्नुहोस् है। तपाईँले धकेल्नु भयो भने हामीलाई केही छैन। यदि नेपाल राज्यले हाम्रो सम्मान, हाम्रो अधिकार, हाम्रो स्वशासन दिँदैन भने हामी आफ्नै राज्य बनाएर ती स्थापित गर्न सक्छौँ। त्यसले गर्दा तिरातिर हामीलाई नधकेल्नुहोस्। अब अघि त मैले कुरा गरेँ त्यो विकसित देशमा भएका पृथकतावादी आन्दोलनहरू, नेपालमा एक थरीका प्राज्ञहरू भन्छन् ए देश धनी भएपछि पहिचान हराउँछ। खै त ती देशहरूमा पहिचान हराएको, पहिचान त हराउँदैन। चाहे धनी देश होस् चाहे गरिब होस्, मान्छेलाई स्वाभिमान र पहिचान चाहिँ रहेछ। त्यसरी नेपालमा पनि हामीले त्यो पहिचान र स्वाभिमान खोजिरहेका हौ। र नेपालमा पनि मूलधारी मिडियाले जेसुकै भने पनि मूलधारी मिडियाले बारम्बार लेख्छ पहिचानको आन्दोलन हरायो, पहिचानको आन्दोलन सुक्यो। हराएको यही हो त? आज यहाँ एक नम्बर प्रदेशमा कति साह्रो यो आन्दोलन उठेको छ, हामीले कसैले परिचालन गरेको छैन। हाम्रो साथीहरू आफै आफ दुर्मुराएर आउनु भएको छ, जुनसुकै पार्टी भएर पनि आउनु भएको छ। त्यसले गर्दाखेरि यो काठमाडौँको मिडिया र टिभीले नदेख्दैमा पहिचान हराउनेवाला छैन। देशको साथसाथै तपाईँले ती मिडिया र ती प्राज्ञहरूले, एकल जातीय प्राज्ञहरूले आँखा खोले मात्र पनि चुनावहरूले पनि प्रष्ट रूपले पहिचान फैलिएको फैलिएको भनेर देखाएको छ। यही चुनावको कुरा गरौँ, जसपाले पनि सिट जित्यो, लोसपाले पनि सिट जित्यो। त्यति मात्र होइन, यो चुनावमा नागरिक उन्मुक्ति पार्टी उदायो, त्यति मात्र होइन जनमत पार्टी पनि उदायो। पहिचान हराएको भए के उदाउँथे? पहिचान हराएको भए जसपा र लोसपाले सिट जितिरहन्थे। त्यसले गर्दाखेरि पहिचान हराएको छैन, पहिचान विस्तार भइरहेको छ, यी आक्रमणहरूले प्रश्न गर्छ। र अर्को चुनावमा एक नम्बरमा पनि पहिचानवादी दलहरूले चुनाव जित्छन्। आजको जोस र जाँगरले यो हामीले नियमित रूपले हामी विस्तार गरेपछि आज जुन हामीले यो देशमा देखेका छौँ, नेपाली काङ्ग्रेस र नेपाली के अरे नेकपा एमाले प्रति जुन वितृष्णाहरू बढिरहेको छ, त्यो ठाउँ पहिचानवादी दलहरूले लिनेछ। त्यसले गर्दा म फेरि पनि पुनः पनि अन्तिममा के भन्न चाहन्छु भने, संसारमा पहिचानको आन्दोलन विस्तार भएको छ, भारतमा पनि विस्तार भइरहेको प्रश्न छ, नेपालमा पनि प्रश्नसँग विस्तार भइरहेको छ। किनभने यो पहिचानको युग हो, हामी पहिचान बेगर हामी बाँच्न सक्दैनौ, पहिचानको लागि हामी मर्न तयार छौँ। हामीलाई राज्यको प्रहरी र प्रशासनले छेक्न सक्दैन। त्यसले गर्दा म अन्तिममा एउटा यी एकल जातीय मिडिया र प्राज्ञहरूको एउटा भ्रमलाई अन्त्य गरेर म आफ्नो वक्तव्य अन्त्य गर्छु। यिनीहरूले भन्छन् यो संघीयताले देश विकास हुँदैन भनेर, संघीयता खर्चालु भयो भनेर। म तपाईँलाई दुई तिनवटा देशको उदाहरण दिन्छु। युरोपमा एउटा स्विजरल्यान्ड भन्ने देश छ, त्यो देश पहाडै पहाड भएको देश हो, नेपालभन्दा पनि कम घाम लाग्छ, नेपालभन्दा पनि कम फसल उत्पन्न हुन्छ। त्यो भूपरिवर्तित देश हो, त्यसको जनसङ्ख्या 90 लाख मात्र छ, 90 लाख पनि छैन। त्यहाँ 26 वटा प्रान्त छ, सुनेर 26 वटा। र स्विजरल्यान्ड गरिब थियो, उसले संघीयता अप्नाउँदाखेरि संघीयता अप्नाएर आज ऊ सम्पन्न भएको छ। त्यसले गर्दा संघीयता खर्चालु होइन, संघीयताले यो देशलाई समृद्ध गर्छ, सम्पन्न बनाउँछ। त्यस्तै म तपाईँलाई अर्को अमेरिकाको उदाहरण दिन्छु। अमेरिका र नेपाल लगभग एउटै समयमा निर्माण भएका देशहरू। नेपालले एकात्मक व्यवस्था अप्नायो,
अमेरिकाले संघीयता अपनायो। अमेरिका त्यतिखेर नेपालभन्दा पनि गरिब थियो किनभने ऊ कोलोनाइज देश थियो, उसको सारा के अरे रिसोर्सेसहरू बेलायतले लाने गर्थ्यो। नेपाल त्यतिखेर समृद्ध थियो, काठमाडौँको मल्लकालीन मन्दिरहरू, भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, के अरे ललितपुर दरबार स्क्वायर हेर्नुहोस्, त्यहाँ कति सम्पन्न थियो नेपाल। नेपालले त्यतिखेर तिब्बतको लागि सिक्का बनाइदिन्थ्यो, सिक्का त्यस्तो किसिमको टेक्नोलोजी थियो। नेपालले सिक्का बेच्थ्यो, काठमाडौँबाट व्यापार हुन्थ्यो तिब्बतसँग, त्यो व्यापारको मुनाफा खान्थ्यो र त्यसरी सम्पन्न थियो। तर नेपालले 250 वर्ष एकात्मक व्यवस्था लगाएर नेपाललाई गरिब बनायो। अर्कोतिर भारत के अरे इन्डिया के अरे अमेरिका चाहिँ गरिब थियो 250 वर्ष अगाडितिर, पछि आएर अहिले धनी भएको छ, ऊ समृद्ध भएको छ। त्यसले गर्दा कान खुलेर राख्नुहोस्, संघीयताले विभिन्न कारणले गर्दाखेरि देशहरूलाई धनी बनाएको छ, एकात्मक व्यवस्थाले बहुजातीय देशहरूलाई गरिब बनाएको छ। त्यसले गर्दा नेपाल हामी सबैलाई समेट्नुको लागि मात्र होइन, यो देशलाई समृद्ध बनाउनुको लागि पनि यो के अरे संघीयता चाहिन्छ। म यति भन्दै आफ्नो कुरो अन्त्य गर्छु र अन्तिममा पनि फेरि कातर कार्कीको बारे नारा दिएर म आफ्नो म कातर कार्की भन्छु, तपाईँहरू फेरि मुर्दाबाद भन्नु सिक्नु। कातर कार्की, कातर कार्की, कातर कार्की, कातर कार्की, धन्यवाद।